अर्जुन दृष्टिमा छौँ, होइन हामी ट्रफी प्याक केही पनि देखेनौँ, हामीलाई वेदर ग्राउन्ड होइन, तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरूले एकदमै सपोर्ट गर्नु भएको छ। मैले मैले दिने भनेको प्लेयरहरूलाई टेक्निकल ट्याक्टिकल कुरो हो, तर एनर्जी भनेको उहाँहरूको भित्रको कुरो हो र त्यो इन्भाइरोमेन्टले दिने एनर्जी हो। तपाईँलाई सूर्यले घाम दिएको जस्तै, तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ, र त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौँ होइन, किनभने हिस्ट्री बनाउने कुरो हो महिला फुटबलमा। मैले हिजो पनि भनेको थिएँ, हाम्रो यहाँ अहिलेसम्मको यो ब्याचमा हेर्नुभयो भने तपाईँले के पनि देख्नुहुन्न, खालि छ एउटा लोगो मात्र छ, तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ, किनभने त्यो च्याम्पियनसिप हो। त्यही भएर यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मिहिनेत गरेका छौँ, यति फोकस भएको छ, यति इमोसनल्ली, यति फिजिकल्ली, मेन्टल्ली होइन, मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ त्यसको लागि चाहिँ। अब त्यो चाहिँ हामी पुरा गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले अब त्यही हो, कम मिस्टेक गर्नु पऱ्यो, अब गोल खानु भएन, अब हामीले मिस्टेक गरेन भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ हामी गर्छौँ भन्ने छ, अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जे होस् भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ, र भोलिको दिनमा हामीहरू जित्ने नै कोसिसमा छौँ।